नमस्कार, म कपिलदेव खनाल। कार्यक्रम नुवाकोट अपडेट यतिखेर म बिदुर स्थित पृथ्वी माध्यमिक विद्यालयबाट प्रस्तुत गरिरहेको छु। यतिखेर म पृथ्वी माध्यमिक विद्यालयको परिसरमा आइपुगेको छु। शिक्षकहरूलाई यतिखेर कसरी काम लगाउने अथवा व्यवस्थापन कसरी गर्ने भनेर नुवाकोटको सन्दर्भमा क्राइसिस म्यानेजमेन्ट सेन्टर CMCले एउटा निर्णय गरेको छ। प्रमुख जिल्ला अधिकारीको संयोजकत्वको समितिले क्वारेन्टाइन व्यवस्थापनका लागि शिक्षकहरूलाई खटाउने र शिक्षकहरूलाई व्यस्त राख्ने भन्ने गरी निर्णय भइसकेको छ। सेन्टरले निर्णय गरे जसै गरी शिक्षकहरू बेकामै बसिरहेका छन् अथवा शिक्षकहरूको काम छैन, यो वास्तविकता के छ, त्यसै गरी विद्यालयहरू के गरिरहेको छ लगायतका विभिन्न प्रश्नहरूको खोजी गर्नको लागि यतिखेर म पृथ्वी माध्यमिक विद्यालयमा आइपुगेको हुँ। यतिखेर म विद्यालय परिसरमा छु र कक्षा कोठाबाट आवाज आइरहेको छ। शिक्षक र विद्यार्थी बसेर छलफल गरिरहेको, पढिरहेको जस्तो आवाज आइराखेको छ। यतिखेर सरकारले विद्यालयहरूलाई पूर्ण रूपमा बन्द गरेको छ। बन्दाबन्दी अर्थात् लकडाउनको यो समयमा पृथ्वी माध्यमिक विद्यालय नियमित सञ्चालनमा छ। यहाँ विद्यार्थीहरू आउँछन्, शिक्षकहरू आउँछन् र पढ्छन्, पढाउँछन् कि अथवा शिक्षक कोठाभित्र बसेर कसरी पढाइराखेको छ, यो आवाजले मलाई थप कौतूहल बनाएको छ। यतिखेर म कक्षा कोठाभित्र प्रवेश गर्दैछु र म तपाईँलाई पनि यो आवाज सुनाउँदैछु। टोटल्ली इनएक्टिभ स्टेट, इन्टरनल्ली एक्टिभ, एक्सटर्नल्ली इनएक्टिभ हुन्छ। त हामी वाट इज कोकुन भन्यो भने अ हार्ड बाइन्ड कभर। यतिखेर म पृथ्वी माध्यमिक विद्यालयको कक्षा कोठाभित्र आइपुगेको छु। कक्षामा एकजना शिक्षक उभिराख्नु भएको छ र कक्षाको कोठा पूर्ण रूपमा खाली छ। डेस्क बेन्चहरू छ, बोर्डमा एकजना सर लेख्दै हुनुहुन्छ। उहाँ आफ्नो अगाडि ल्यापटप राख्नु भएको छ, कुर्सी राख्नु भएको छ, कुर्सीमाथि ल्यापटप राखेर उहाँले पढाइराख्नु भएको छ अर्थात् बोलिरहनु भएको छ र उहाँले व्हाइट बोर्डमा पनि केही लेख्दै हुनुहुन्छ। अहिले यो कक्षाको अवस्था मैले यस्तो देखिरहेको छु। ल्यापटपमा इन्टरनेटको तार जोडिएको छ, ढोकाबाट तार पसेको छ र उहाँ ल्यापटप अगाडि विद्यार्थीलाई पढाए जसरी बेसरी कराइरहनु भएको छ। म यतापट्टि अर्को कोठा, त्यसै गरी आवाज आएको कोठातर्फ प्रवेश गर्न चाहन्छु। यहाँको अवस्था पनि त्यस्तै देखिएको छ। कक्षा कोठा पूर्ण रूपमा खाली छ। यतिखेर डेस्क बेन्चहरू छन् र अगाडि एकजना शिक्षक उभिराख्नु भएको छ। उहाँको अवस्था पनि त्यस्तै छ। टेबलमाथि कुर्सी राख्नु भएको छ, कुर्सीमाथि ल्यापटप छ, ल्यापटपमा इन्टरनेटको तार जोडिएको छ र व्हाइट बोर्डमा केही लेखेको छ। उहाँ ल्यापटपको अगाडि बसेर विद्यार्थीलाई पढाइरहनु भएको छ। सम्भवतः इन्टरनेटबाट जोडिन सम्भव भएका विद्यार्थीहरूलाई उहाँले पढाउँदै हुनुहुन्छ। यो दुईवटा कोठाको वस्तुस्थिति हेरिसकेपछि म अब विद्यालयको प्रधान अध्यापकको कक्षा कोठातर्फ प्रवेश गर्न चाहन्छु। यतिखेर पृथ्वी माध्यमिक विद्यालय दुईवटा ब्लकमा, दुईवटा भवनमा छ। विदुर नगरपालिका वडा नम्बर 4 सशस्त्र प्रहरी बलको कार्यालयको ठ्याक्कै अगाडिपट्टि पृथ्वी माध्यमिक विद्यालय रहेको छ र म यतिखेर प्रधान अध्यापक बस्नुहुने कक्षा कोठाको भवनपट्टि आइपुगेको छु भने पल्लो भवनमा पनि यसै गरी पढाइ हुँदैछ। आफ्नो कार्यकक्षमा यस विद्यालयका प्रधान अध्यापक बाबुराम लामिछानेलाई देखिरहेको छु। सर्वप्रथम म उहाँसँग अहिले यो कसरी पढाइ भइरहेको छ, अहिलेको अवस्था के हो, के गर्दै हुनुहुन्छ, यो विद्यालयले के गरिराखेको हो, पहिला यो जानकारी लिन चाहन्छु। त्यसपछि शिक्षकहरू कति कक्षालाई कसरी के विषय पढाउँदै हुनुहुन्छ, फेरि म कक्षा कोठामा प्रवेश गर्नेछु। सर, यहाँलाई स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। यहाँ निकै नै हल्लाखल्ला आयो, बाहिर सडकसम्म पनि सुनिँदो रहेछ। तपाईँले नियमित रूपमा कक्षा सञ्चालन गरिरहनु भएको छ कि के हो भनेर म त हेर्न आएँ, तर यहाँ पढाइको सिस्टम अलिकति फरक रहेछ। यो कसरी पढाउनु भएको, के गर्नु भएको? तपाईँले जुन यो हाम्रो 2-3टा कोठामा टिचरले बसेर जे क्लास लिइराख्नु भएको छ, यही आवाजलाई हल्ला भन्नुभएको हो जस्तो मलाई लाग्छ। यो हल्ला होइन, क्राइसिसमा छौँ। कोभिड-19 को महामारीले हाम्रा धेरै प्रणालीहरूलाई प्रभावित पारेको छ। त्यसमध्ये हाम्रो शिक्षा क्षेत्रलाई पनि प्रभावित पारेको छ। अब शिक्षा क्षेत्रलाई प्रभावित पार्दै गर्दा वास्तवमा राज्यले यो शिक्षा प्रणालीलाई कसरी जोगाएर राख्ने, कसरी यसलाई टिकाइराख्ने भन्ने बारेमा नि गम्भीर छलफल बहस भइराखेको छ। मन्त्रीको तहमा, मन्त्रालयको तहदेखि तलसम्म यो प्रणालीमा यो खालको चाहिँ नि छलफल बहस भइराखेको छ। र अर्कोतिर हामीले के सोच्यौँ भने अब यहाँ विद्यार्थी छैनन्, शिक्षक विद्यार्थीको बिचमा यहाँ जमघट केही पनि छैन। तपाईँले टोटल स्कुलको प्रिमाइसेसभित्र अहिले जम्मा 4 जना मान्छे मात्रै देख्नु सक्नुहुन्छ। त्यो 4 जना मान्छे पनि 4 ठाउँमा हुनुहुन्छ। उहाँहरू एक अर्कासँग त्यो भौतिक दूरीका हिसाबले नजिक हुनुहुन्न, तपाईँले देख्न पनि सक्नुहुन्छ। अब यसमा चाहिँ हामीलाई के लाग्यो भनेदेखि वास्तवमा अहिले यो कोभिड
कोभिड-19 को महामारी पछि हामी लकडाउनमा छौँ। लकडाउनको समयमा घरमै बसेर अथवा चाहिँ अनुत्पादक काममा दिमाग लगाएर अथवा निराश भएर चिन्ता लिएर बसेर मात्रै पनि केही हुँदैन। हाम्रा यति धेरै बालबालिकाहरू छन्, यी बालबालिकाहरू वास्तवमा कहिले स्कुल खुल्ला, कहिले पढ्न पाइएला भनेर सोचिराखेका छन्। त्यसको सबै उत्तर त अहिले कसैसँग पनि छैन, मसँग पनि छैन, तपाईँसँग सायद सरकारले पनि त्यो उत्तर चाहिँ परिस्थितिको राम्रोसँग एउटा विश्लेषण नगरिकन दिन सक्ने स्थिति छैन। तथापि बालबालिकाका लागि नजिकको सरकार शिक्षा क्षेत्रको पाटोबाट हेर्ने हो भने सरकार भने पनि उनीहरूले चिनेको जानेको वा सेवा लिने निकाय भनेको त शिक्षकहरू नै हौ, हामीहरू नै हौँ। त्यस हिसाबले हामी चाहिँ यो बिचमा पनि बालबालिकासँग सम्पर्कमा रहिरहन कोसिस गऱ्यौँ। मैले पृष्ठभूमिमा अलिकति यसलाई बताएँ। जब हामीले वैशाखको पहिलो हप्ता सकिएपछि स्कुलको रिजल्ट गऱ्यौँ, पाठ्यपुस्तकहरूको व्यवस्थापन सुरु गऱ्यौँ। त्यसपछि बालबालिकालाई उनीहरूको घरमै बसेर विभिन्न माध्यमबाट सिकाइमा कसरी जोड्न सकिन्छ, शिक्षकले आफ्नो घरमै बसेर सुरक्षित रहेर यो सिकाइलाई कसरी व्यवस्थापन गर्न सक्छन् भन्ने हिसाबले हामीले विभिन्न यो अनलाइन मिटिङहरू गऱ्यौँ शिक्षकहरूका बिचमा। अहिले हामीलाई राम्रोसँग थाहा छ सरकारले विद्यालयहरू बन्द गरेको छ। त्यसरी हेर्दा हाम्रो विद्यालय पनि बन्द नै छ। यो लकडाउनको समय हो। लकडाउनको समयलाई हामीले पनि पूर्ण पालना गर्नुपर्छ। तथापि 1-2 जना मान्छे स्कुलमा आएर भौतिक दूरी कायम गरेर स्कुलका कतिपय काम गर्नका लागि रोकिएको छैन, त्यो गरिरहनु पनि पर्छ। र यस बीचमा हामीले विद्यार्थीहरूको अवस्था पहिला पहिचान गर्यौँ, कहाँ के अवस्थामा बालबालिका छन् भनेर हामीले खोजी गर्यौँ। यो वैशाखको दोस्रो साताबाट खोजी गर्दाखेरि हामीले के पायौँ भने बालबालिकामा चरम निराशा रहेको पायौँ। अब हुन त बालबालिकाको आर्थिक सामाजिक उनीहरूको पारिवारिक आर्थिक सामाजिक पृष्ठभूमि इत्यादिका दृष्टिले हेर्ने हो भने धेरै प्रकृतिका बालबालिकाहरू हामीसँग छन्। एक थरी इन्टरनेटको पहुँचमा भएका विभिन्न प्रविधिसँग जोडिएका छन्। ती आफ्नो कोठामा बसेर त्यो प्रविधिलाई उपयोग गरेर गेम खेल्ने, टिकटक बनाएर बस्ने अथवा अरू काम नपाएर अनुत्पादक काममा वा त्यसरी लाग्ने, अथवा एक हिसाबले भन्ने हो भने त उनीहरूमा चाहिँ नि डिजिटल एडिक्टको सम्भावना त्यस्तो अवस्था थियो एक थरी बच्चा बालबालिकामा भने। अर्को थरी पनि छन् जो यो प्रविधिमा पहुँच नभएका बालबालिकाहरू, उनीहरू पनि अन्यलमा छन्। अब यसरी धेरै प्रकृतिका बालबालिकाहरू हामीसँग छन्। अहिले तपाईँले गर्नुभएको चाहिँ यहाँ अहिले पढाइ भइराखेको इन्टरनेटको माध्यम मार्फत सफ्टवेयर प्रयोग गरेर घरमा बसेर विद्यार्थी पढिराख्नु भएको छ, स्कुलबाट शिक्षकले पढाइराख्नु भएको छ, यही गरिरहनु भएको हो? यो त्यही हो। इन्टरनेटको माध्यमबाट हाम्रा शिक्षक साथीहरूले चाहिँ यो पनि उहाँले घरमै बसेर पनि पढाउनुहुन्छ। कतिपयले 2-3 जना साथीको लागि चाहिँ नि स्कुलको इन्टरनेट पनि छ, उहाँहरूको घरमा इन्टरनेट नहुने र एकदमै नजिकको यहाँ वरपर जो रहनुहुन्छ उहाँहरूले चाहिँ नि स्कुलको इन्टरनेट प्रयोग गर्छु भन्ने हिसाबले जना मान्छे एउटा कोठामा छिर्छ। उहाँहरूको आफ्नै पर्सनल ल्यापटप छ, कोठा पनि उहाँहरूको आफ्नो पर्सनल नै हुन्छ। एउटा कोठामा 1 जना मात्रै छिर्नुहुन्छ, अर्को मान्छे त्यहाँ छिर्दैन। त्यसलाई सेनिटाइज पनि गराउँछौँ। यसरी 2-3टा कोठामा चाहिँ यो ढङ्गले भइराखेको छ। बाँकी अवस्थामा हाम्रो सरहरू म्यामहरू चाहिँ नि घरमै बसेर पनि यो खालको क्लास लिइराख्नु भएको छ। त यो क्लासले सबैजना बच्चालाई समेट्न चाहिँ समेट्दैन, यो कुरा चाहिँ जरुर हो। हामीसँग अहिले पनि यसरी नसमेटिनु भएको विद्यार्थीहरूको लागि चाहिँ के गरिराख्नु भएको छ त इन्टरनेटको पहुँचमा नहुने? यही कुरा तपाईँसँग गर्दै थिएँ। यो चाहिँ हामीले अहिले सञ्चालन गरिरहेको सिकाइ प्रक्रियाको एउटा पार्ट मात्रै हो, जसको पहुँच छ त्यो पनि सानो कक्षाका लागि यसरी सम्भव छैन। 8, 9, 10 कक्षाका विद्यार्थीहरू जसको इन्टरनेटमा पहुँच छ, उनीहरूको घरमै इन्टरनेट छ अथवा उनीहरू त्यसलाई सहज रूपमा प्रयोग गर्न सक्छन्, त्यस्ता बच्चा, यो बच्चाको संख्या जसरी अहिले पढिरहने बच्चाको संख्या हामीसँग 100-125 हाराहारीमा मात्रै छ। जबकि सबै 8, 9, 10 3टा कक्षाको गरेर 100-125 हाराहारीमा मात्रै छ। तिनै कक्षाको पनि अरू बच्चाहरू वास्तवमा यो प्रक्रिया भन्दा बाहिर पनि धेरै छन्। उनीहरूका लागि हामीले अरू माध्यमबाट फेरि सिकाइमा जोडिराखेका छौँ। अरू माध्यम भनेको कुन हो? अरू माध्यम भन्नाले यही प्रविधि अन्तर्गतकै मेसेन्जरहरूलाई जति सक्दो धेरै प्रयोग गरेका छौँ। त्यसमा लर्निङ ग्रुपहरू बनाएका छौँ। प्रत्येक टिचरले एक-एकवटा क्लासको मोनिटरिङ गरिराखेको छ। प्रशस्त होमवर्कहरू राखिदिने, त्यो होमवर्कहरू गरेर बुझाउने गरिराखेका छन्। र कतिपय अवस्थामा चलाइराखेको यो जुम एपमा जोडिन नसक्नेहरू तर दिनमा 10 मिनट 15 मिनट समय निकालेर डाटा इत्यादिको माध्यमबाट पनि मेसेन्जरमा जोडिन सक्ने जो बालबालिका छन् उनीहरूका लागि हामीले मेसेन्जर मार्फत होमवर्क दिन्छौँ। अब मेसेन्जरमा जोडिन नसक्ने बालबालिकाहरू पनि छन् हामीसँग। ती बालबालिकाहरूलाई हामीले ग्रुपिङ गरेका छौँ, क्याटेगोराइज गरेका छौँ। मेसेन्जरमा पनि जान नसक्नेहरूलाई हामी टेलिफोन गरेर साप्ताहिक रूपमा उनीहरूलाई चाहिँ नि उनीहरूको हातमा पाठ्यपुस्तक करिब पुर्याएका छौँ। केही मात्रामा भने पनि हामी टेलिफोन मार्फत यो पढ्नु, यो लेख्नु, यो एक्सर्साइज गर्नु भनेर उनीहरूलाई त्यहाँ पढ्ने लेख्ने होमवर्कहरू दिन्छौँ। यसरी गर्दाखेरि हामी अहिले 80 देखि 90% बच्चा हाम्रो जो
जो रेगुलर गएको वार्षिक परीक्षाबाट कक्षा अपग्रेड भएर आएका जो हाम्रो पुराना विद्यार्थीहरू छन् ती विद्यार्थीहरू मध्ये हामीले 80 देखि 90% बच्चालाई कुनै न कुनै रूपले समेट्ने कोसिस गरेका छौँ। यो लकडाउनको उल्लङ्घन पनि होइन मेरो विचारमा, यो हामीले हाम्रै घरबाट हाम्रा बालबालिकासँग जोडिएको कुरा मात्रै हो। सायद अहिले सरकारले पनि असार 1 गतेदेखि सिकाइलाई कुनै न कुनै माध्यमबाट अगाडि बढाउनु पर्छ भनेर जुन आइराखेको छ, मलाई लाग्छ हामीले जे गर्न कोसिस गरेका छौँ र सरकारले जे गर भनेर अहिले भनेको छ त्यसमा तालमेल मिलेको छ। वास्तवमा यसै गरी यो सङ्कटको समय हो, यो असामान्य समय हो। असामान्य समयमा हामी असामान्य तरिकाले अगाडि बढ्नुपर्छ। दिन सामान्य होला, परिस्थिति सामान्य होला र अनि हामी काम गरौँला भनेर पर्खेर बस्यो भनेदेखि अब यो थाहा छैन कोभिड-19ले हामीलाई कहिले छोड्ने हो, यो संक्रमणले कहिले छोड्ने हो थाहा छैन। त्यतिन्जेलसम्म हाम्रा बालबालिकाहरूले सिकेको कुरा बिर्सने इत्यादि पनि मैले तपाईँलाई रोकेँ। सरकारले भनेको भन्दा पनि 7-8 दिन अगाडिदेखि नै अहिले म यहाँ आइपुग्दाखेरिमा जसरी चाहिँ सिकाउनु भनेको छ त्यसै गरी अथवा त्योभन्दा पनि धेरै सिकाइ यहाँ भइराखेको छ। यसको सुरुवात कहिलेबाट भयो? कति दिनदेखि तपाईँहरू यो काम गरिराख्नु भएको छ विद्यालयबाट? विद्यालयबाट भन्दा पनि यो काम विद्यालयबाट भन्दा धेरै जसो घरबाटै भएको छ। तपाईँले 3 जना मान्छेलाई यो स्कुलमा देख्दै हुनुहुन्छ, बाँकी सबै हाम्रो अधिकांश टिचरहरू चाहिँ नि घरमा बसेर प्रक्रियामा सक्रिय हुनुहुन्छ। त्यस हिसाबले अब मैले केही हेर्न थाहा पाउन सक्छु, जस्तो तपाईँले अघि मेसेन्जरको कुरा गर्नुभएको थियो, मेसेन्जरमा कसरी पढाइ भइराखेको छ, साना कक्षाका विद्यार्थीहरूलाई त्यसै गरी ठुला कक्षाका विद्यार्थीहरूलाई तपाईँले केही देखाउन गर्न हेर्न मलाई भन्न मिल्छ? हामीसँग त्यसको सबै रेकर्डहरू त भइहाल्छ। अहिले जस्तो हामीले डिजिटल प्रणालीबाट जे जति काम गरेका छौँ त्यसको अधिकांशको त रेकर्ड रहन्छ नै। म तपाईँलाई अहिले नै ती चिजहरू देखाउँछु। त मैले अघि भन्दै गरेको एउटा कुरालाई कम्प्लिट गर्न चाहेँ। मैले हामीले वैशाखको तेस्रो हप्तादेखि जब बच्चामा एउटा निराशा हामीले देख्यौँ, अभिभावकमा, बच्चा, विद्यार्थीमा सबैमा निराशा देखेपछि अब शिक्षकहरूमा पनि काम नभएर घरमा त्यत्तिकै बसिराख्नु परेको अवस्था, अहिले लकडाउनमा छौँ हामी, अर्को बालबालिकाहरू त्यत्तिकै निराश भएर बसेको अवस्था, यो सबैमा केही न केही गरौँ, जहाँ जसरी सकिन्छ त्यहाँ त्यसै गरी केही न केही गरौँ, दिमागमा त्यही कुरा आयो मेरो। र यो वैशाखको तेस्रो हप्ताबाट हामीले यसलाई यो तरिकाले काम गर्न सुरु गऱ्यौँ। पहिला हामीले अनलाइन मिटिङहरू सबै शिक्षकका बिचमा बसेर गऱ्यौँ, यसको सम्भावनाका खोजी गऱ्यौँ, यो प्रविधिलाई कसरी युटिलाइज गर्न सकिन्छ भनेर त्यो पनि सिक्दै गर्दै अभ्यास गर्दै अनि त्यसकामा आएका समस्याहरू आफै समाधान गर्दै गर्दाखेरि यो पनि एउटा रमाइलो हुँदो रहेछ। बडो रमाइलो ढङ्गले हामी अहिले यही काम चाहिँ नि गरिराखेका छौँ। यहाँसम्म आइपुग्दाखेरि पनि अब यो पर्फेक्ट भएको छैन, पुरा भएको छैन, म दाबी गर्दिनँ हामीले के नगऱ्यौँ भनेर त्यस्तो चमत्कार गऱ्यौँ दाबी गर्दिनँ। एउटा प्रयत्न के गरेका हौँ भने हाम्रा बालबालिकाहरूलाई चैतको 5 गते हामीले बिदा गऱ्यौँ। चैतको 5 गतेसम्ममा उनीहरूले जति सिकेका थिए, जे त्यो फाउन्डेसन उनीहरूको बनेको थियो, त्यो बनेको फाउन्डेसनलाई बिग्रिन नदिन त्यसलाई जोगाएर राख्न सक्यो भने शैक्षिक सत्र अथवा हामीले विद्यालयमा विद्यार्थी बोलाएर फेरि पढाउने कुरा त भोलि असोजबाट सुरु गर्न सकिएला, भदौबाट गर्न सकिएला, मङ्सिरबाट गर्न सकिएला, कहिले गर्न सकिएला, त्यो हाम्रो मात्रै कुरा होइन। यो सिङ्गो विश्व नै यो महामारीको चपेटामा छ। एक न एक दिन हामी फेरि विद्यालयमा विद्यार्थी फर्कने दिन आउँछ। त्यो फर्कने दिनसम्ममा हामीले हाम्रा विद्यार्थीको त्यो पठन सिपलाई अलिअलि जोगाएर राख्ने, हिजो बनाएको जगलाई भत्किन नदिने, जग जोगाउन सक्यौँ भने भोलि तल थपौँला, त्यसमा दोहोरी हालौँला, जग चाहिँ कम्तीमा जोगाउनका लागि हामीले प्रयत्न गरेका छौँ। तथापि यो प्रयत्नको सबै बालबालिकाले समान रूपले त्यसको लाभ पाएका छन्, लाभ उठाएका छन् त्यो पनि होइन, म त्यो पनि दाबी गर्दिनँ। धेर थोर केही न केही जसलाई जति सकिन्छ, जसले जुन प्रविधिबाट जति सिक्न सक्छ त्यति चाहिँ सिकाइराखौँ। यो असामान्य अवस्था हो, असामान्य तरिकाले असामान्य काम गर्दै जाउँ न भनेर हामीले यो प्रयत्न गरेका हौँ। हामी यतिखेर पृथ्वी माध्यमिक विद्यालयमा आइपुगेका छौँ। हामी नुवाकोट अपडेट आज यहीँबाट प्रस्तुत गरिरहेका छौँ। पृथ्वी माध्यमिक विद्यालय त्यही विद्यालय हो जो लकडाउनको बेलामा नुवाकोट जिल्लाका सबै विद्यालयहरूले आफ्नो नतिजा सार्वजनिक गर्न नसक्दाखेरिमा आम सञ्चारका माध्यम, रेडियो, टेलिभिजन अनि सामाजिक सञ्जाल प्रयोग गरेर आफ्ना सम्पूर्ण कक्षाका वार्षिक नतिजा सार्वजनिक गर्ने नुवाकोटको पहिलो विद्यालय पनि थियो। यसपछि नुवाकोटका सबै विद्यालयहरूले, विशेष गरी सामुदायिक विद्यालय अनि त्यसपछि गएर निजी विद्यालयहरूले पनि वार्षिक परीक्षाफल प्रकाशन गरेको थियो र सँगसँगै पछिल्ला एसईका हरेक वर्षमा उत्कृष्ट नतिजा ल्याउने र जिल्लाको 1 नम्बरको विद्यालय भइरहेको पृथ्वी माध्यमिक विद्यालयमा यतिखेर लकडाउनको बेलामा कसरी पढाइ भइराखेको छ, विद्यार्थीहरूलाई पढाइभन्दा बाहिर नजानका लागि अथवा पुनर्ताजगी गराउनका लागि विद्यालयले गरिरहेको प्रयास के छ, यो विषयमा आज हामी विद्यालयमा आएर स्थलगत रूपमा हेरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। यतिखेर तपाईँले विद्यालयका प्रधान अध्यापक बाबुराम लामिछानेसँग गरिएको कुराकानी सुन्नुभयो। त्यसै गरी म यहाँ माथिल्लो तलामा छु। तल्लो तलामा 2वटा कक्षामा शिक्षकहरू पढाइराख्नु भएको छ। इन्टरनेटको माध्यम मार्फत घरमा रहनुहुने विद्यार्थीहरूलाई पल्लो भवनमा एकजना शिक्षकले पनि पढाइराख्नु भएको छ। यतिखेर केही बेर अगाडि कुराकानी गर्दै थिएँ, इन्टरनेटमा पहुँच हुने माथिल्लो कक्षाका विद्यार्थीहरूले सहज रूपमा पढ्लान्, तर साना कक्षाका
साना भाइ बहिनी साना विद्यार्थीहरूलाई कसरी इन्टरनेट मार्फत पढाइराख्नु भएको छ यतिखेर विद्यालयका सहायक प्रधान अध्यापक विश्वराज भट्टराईलाई पनि मैले उहाँको कार्यकक्षमा देखिरहेको छु। यतिखेर उहाँको हातमा मैले मोबाइल देखिरहेको छु। म उहाँसँग सोध्न चाहन्छु तपाईँ यो मोबाइलमा के हेर्दै हुनुहुन्छ? यस्तो छ, नमस्ते। म चाहिँ अहिले जस्तो सानो कक्षाको हाम्रो 8, 9, 10 मा त यहाँ अनलाइनबाट जुम क्लास चलिरहेको छ, अनलाइन क्लासहरू। सानो कक्षाको चाहिँ हामीले अब त्यो सबै सम्भावना नहुने हुनाले उनीहरूलाई एउटा नर्सरीदेखिबाट नै उनीहरूको ग्रुप बनाएको छौँ, हामीले क्लास वाइजको ग्रुप बनाएको छौँ र ग्रुपमा हाम्रो सर म्यामहरूलाई एउटा रुटिन हामीले यो लकडाउनको लागि घरैमा बसेर दिने एसाइनमेन्ट रुटिन बनाएको छौँ। त्यो अनुसार उहाँहरूले चाहिँ होमवर्क पठाउनुहुन्छ फोटो खिचेर। सकेसम्म विद्यार्थीको नै हामीले एउटा फेसबुक क्रिएट गर्न लगाएर ग्रुपमा एड गरेका छौँ। त्यो सकिएन भने पनि अब अभिभावकहरूको चाहिँ हामीले उनीहरूको आइडी खोजेर उहाँहरूलाई फोन गरेर तपाईँहरूको आइडी के छ भनेर खोजेर उहाँहरूलाई बच्चाको एसाइनमेन्टको लागि भनेर हामीले ग्रुपमा एड गरेका छौँ र सर म्यामहरूले चाहिँ यो होमवर्क दिइसक्नु भएपछि कसरी चेक गर्नुहुन्छ, जस्तो उहाँ आएपछि बच्चाहरूलाई सजेस्ट कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो हेर्छु र मैले यहाँ कतै सजेसन गर्नुपर्ने छ भने सजेस्ट गर्नको लागि म दिनभर जसो नै उहाँहरूको यो एसाइनमेन्ट चेक गरेको र दिएको कुरालाई हेर्ने गरेको छु। म यतिखेर तपाईँको नजिकै पनि आइसकेको छु। मैले मोबाइलमा हेरिराखेको छु एसकेजी भनेर चाहिँ पृथ्वी स्कुल भनेको मैले तपाईँको मेसेन्जरको नाम देखेको छु। प्रश्नको चाहिँ उत्तर लेखिएको कागज हुनुपर्छ, फोटो खिचेर पठाइएको छ, तल अडियोको पनि फाइल जस्तो देखिएको छ। यो केही निर्देशन दिनुभएको पढाउनु भएको के हो? यो प्ले गर्न मिल्छ? हुन्छ। यहाँ हाम्रो एकजना यो एसकेजी को बिमला लामा म्यामले साना भाइ बहिनीले पठाएको उत्तरको यसमा सजेस्ट गर्नु भएको छ, म सुनाउँछु यहाँलाई। यो शब्द बनाउनुहोस्मा चाहिँ 2 वटा अक्षर मिलाएर चाहिँ शब्द बनाउने हो है। यसमा शब्द बनाउँदा पहिला चाहिँ बीचको अक्षर लेख्ने, त्यसपछि चाहिँ छेउछेउमा भएको अक्षरहरू लेख्ने है। जस्तै पहिला चाहिँ के लेख्ने अनि त्यसको माथि सिधा भएको रा लेख्ने, त्यो के को माथि भएको सिधा माथि भएको रा लेख्ने, त्यसपछि के हुन्छ त्यसको शब्द के रा हुन्छ। त्यस्तै फेरि अर्को लेख्ने, फेरि पनि बीचमा भएको के नै फर्स्टमा लेख्ने, त्यसपछि छेउमा भएको स लेख्ने, त्यो के शब्द हुन्छ के स। त्यस्तै गरी फेरि पनि बीचमा भएको के लेख्ने, त्यसपछि फेरि बीचमा भएको के लेख्ने, त्यसपछि त्यसको सिधा के को सिधा अगाडिपट्टि भएको टी लेख्ने, अनि के शब्द बन्छ केटी। यतिखेर सानो नानीलाई कसरी सिकाउनु भएको छ सूचना प्रविधि प्रयोग गरेर मेसेन्जर मार्फत, फेसबुकको मेसेन्जर मार्फत भन्ने मैले तपाईँको मेसेन्जरबाट सुनेको छु। अनि बालबालिकाहरूले यो सहज रूपमा बुझ्छन् कि बुझ्दैनन्? अनि बालबालिकाले विद्यार्थीहरूले पनि शिक्षकहरूसँग अन्तर्क्रिया गर्ने चाहिँ तरिका छ कि छैन यसमा? त्यो पनि छ, म तपाईँलाई यहाँ देखाउने प्रयास गरिरहेको छु। भाइ बहिनीहरूले हामीलाई उनीहरूले पठाइसकेपछि उनीहरूले त्यसको चाहिँ एन्सर पनि अथवा त्यसको चाहिँ रिप्लाई पनि गर्ने गरेको हामीले यहाँ पाएको छौँ। जस्तो एउटा मसँग छ, प्रयास गरेको यसरी हुन्छ भने 1 पेज आज लेख्नुहोस्, अनि भोलि लेख्नुहोस्, भोलि 10 बजे पछितिर हालिदिनु भयो भने म चेक गर्छु ल। हस् म्याम, भोलि लेखेर पठाइदिन्छ है म्याम। हजुर, हामीले यतिखेर शिक्षक र विद्यार्थीको अन्तर्क्रियालाई पनि सुन्यौँ। अनि त्यसै गरी शिक्षकहरू अघि मैले प्रधान अध्यापक बाबुराम लामिछानेसँग कुराकानी गर्दाखेरिमा टेलिफोनबाट पनि यहाँले पढाइ अथवा चाहिँ गृह कार्य दिने प्रयास गरिराख्नु भएको रहेछ। तपाईँले यसको चाहिँ व्यवस्थापन कसरी गर्नुहुन्छ, कसरी तयारी गर्नुभएको छ? फोनै गर्ने भनेपछि त धेरै मुस्किलको कुरा पर्ला, खर्चको कुरा होला, कसरी मिलाइराख्नु भएको छ? विद्यालयबाट जसरी हामीले यो 2 वटा कुरा, एउटा मेसेन्जर ग्रुप अर्को अनलाइन क्लाससँगै कतिजनाको अब त्यो पनि सम्भावना नहुने विद्यार्थीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई हामीले धेरैभन्दा धेरै विद्यार्थीलाई यो लकडाउनकै अवधिमा पनि हामीले सोसियल डिस्टेन्स मेन्टेन गरेर हामीले पाठ्यपुस्तकहरू हात हातमा पुर्याइसकेका छौँ। अनि हामी अहिले स्कुलको जस्तो अहिले हामी अफिसमै आएर पनि अफिसले प्रदान गरेको टेलिफोन छ, त्यो टेलिफोनबाट उहाँको अभिभावकहरूसँग पहिला हामी कुराकानी गर्छौँ। तपाईँको बच्चालाई हामी यो गृह कार्य दिने, यो दिनका लागि हामी फलानु दिन फोन गर्छौँ भनेर भन्ने गरेका छौँ यति समयमा। त्यसपछि त्यो चाहिँ हामीले धेरैजना शिक्षकहरूलाई विद्यालयले केही हदसम्म थोरै भए पनि सपोर्ट गरेर उहाँहरूलाई फोन गर्नको लागि केही फन्डहरूको व्यवस्था पनि गरेको छ। त्यो सँगसँगै पनि हामीले थोरै पैसा प्रदान गरेर धेरै भोइस प्याकहरू लिएर दिनभरि धेरैजना विद्यार्थीहरूलाई चाहिँ होमवर्क दिनुपर्ने कारणले गर्दा त्यसरी शिक्षकहरूलाई थोरै रकमहरू उपलब्ध गराएर त्यो सम्भव नभए पनि विद्यालयको टेलिफोनलाई प्रयोग गरेर पनि हामीले प्यारेन्ट्सहरूलाई अथवा उहाँहरूको बच्चाहरूसँग नै सिधै फोन गरेर गृह कार्य दिने गरेका छौँ। र नगरेको कुराहरू पनि फेरि त्यसलाई भोलिपल्ट पर्सिपल्ट 2 दिन 3 दिन पछाडि टेलिफोनमा चाहिँ हामी डेली बेसिस भन्दा पनि हप्ता दिनको गृह कार्य दिइसकेपछि हामी उहाँहरूलाई फलो गरेर गरेको छ कि छैन, गरेको छैन भने गराउनुहोस् है भनेर हामीले त्यसरी फलो गर्ने गरेका छौँ। हस्, धन्यवाद। हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पृथ्वी माध्यमिक विद्यालयका सहायक प्रधान अध्यापक विश्वराज भट्टराई। यतिखेर पृथ्वी माध्यमिक विद्यालयबाट कार्यक्रम नुवाकोट अपडेट प्रस्तुत गरिरहेको छु। म सहायक प्रधान अध्यापकको कक्षाबाट कक्षा कोठामा ओर्लिरहेको छु। यसरी पठन पाठन गराउँदाखेरिको फरक अथवा समस्या के छ शिक्षकसँग कुराकानी गर्ने प्रयास गर्नेछु। यतिखेर पढाउँदै हुनुहुन्छ एकजना शिक्षक। म कक्षा कोठामा प्रवेश गरेको छु। सम्भवतः कुनै विषय पढाउँदै हुनुहुन्छ, मलाई थाहा छैन विषय। म सर तपाईँले एकैछिन रोकेर कुरा गर्छु है। यहाँको परिचय दिनुहोस् न। हजुर, म सुरेन्द्र बहादुर कुँवर, साइन्स टिचर। अनि कति बेरदेखि पढाइराख्नु भएको छ यो? बिहान 10 बजेदेखि हामी यो क्लास सुरु गरिरहेका छौँ। अब 1 बजे हाम्रो यो क्लास सकिन्छ। यसरी पढाउँदाखेरिमा तपाईँलाई पर्ने समस्या के रहेछ? सहज हिसाबले पढाउन सकिँदो रहेछ? विद्यार्थीले बुझिरहनु भएको छ? अब मलाई त जति विद्यार्थीहरूले यसको एक्सिसमा छन्, जति पर्सेन्ट ती सबै स्टुडेन्टहरू सेटिस्फाई छन्। यसबाट हामी सहजै भन्न सक्छौँ कि विद्यार्थीले बुझेका छन्। उनीहरूको फिडब्याक, उनीहरूको त्यो क्वेसनको होमवर्क गरेको तरिकाबाट थाहा हुन्छ कि उनीहरूले बुझेका छन् र विद्यार्थी सन्तुष्ट छन् भने म आफू विश्वस्त छु मैले पढाएको बुझेका छन्। हस् सर, धन्यवाद। हस्, थ्याङ्क यू। सुरेन्द्र बहादुर कुँवर हुनुहुन्थ्यो, विज्ञान विषयका शिक्षक, साइन्स विषयका शिक्षक हुनुहुन्थ्यो। उहाँले यतिखेर विद्यार्थीलाई पढाइराख्नु भएको छ। उहाँले पढाउँदै हामीले रोकेर कुराकानी गऱ्यौँ। विद्यार्थीहरूले कसरी सहज महसुस गरिरहेका छन् र उहाँले कसरी पढाइराख्नु भएको छ, प्रभावकारी छ कि छैन भनेर। यतिखेर म फेरि पनि प्रधान अध्यापकको कक्षातर्फ प्रवेश गर्दैछु। यसरी पठन पाठन गर्दाखेरिमा अभिभावकको प्रतिक्रिया के छ? विद्यालयले निरन्तर रूपमा एसई परीक्षामा जसरी उत्कृष्ट नतिजा हासिल गरिराखेका छ नुवाकोट जिल्लामा, यसमा यसले केही मद्दत गर्छ कि गर्दैन लगायतका विषयमा यहाँलाई फेरि पनि मैले कार्यक्रममा जोड्न चाहेँ। हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ, केही भन्न चाहनुहुन्छ? होइन, तपाईँले यो पृष्ठभूमिमा जे बताइराख्नु भएको छ त्यही नै कुरा हो। अब अभिभावकको प्रतिक्रियाको सम्बन्धमा हामीलाई व्यक्त गर्नुभएको प्रतिक्रिया मैले थाहा पाउने हो। हजुर, हामीसँग चाहिँ प्रत्येक अभिभावकको मनोविज्ञान के हुन्छ भने आफ्ना छोराछोरीले धेरैभन्दा धेरै पढुन् सिकुन् भन्ने नै हुन्छ। सबै अभिभावकको यो औसत मनोविज्ञान हो, त्यसले काम गरिरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ एउटा समस्या चाहिँ हामीलाई भएको हो। केमा चाहिँ अलिकति सजग थियौँ भने यो अनलाइन क्लास जुन हामीले यहाँबाट डाइरेक्ट गरिराखेका छौँ, यसमा पहुँच नभएका विद्यार्थीहरूलाई चाहिँ अर्को कुनै समस्या पर्छ कि, उनीहरूको सोचाइमा, उनीहरूको मनोविज्ञानमा कुनै समस्या पर्छ कि, उनीहरूमा फ्रस्ट्रेसन आउला कि, अथवा हामी चाहिँ आर्थिक हिसाबले कमजोर भएर अथवा पहुँच नभएर हामी पछाडि पर्यौँ भन्ने लाग्ला कि, वा विद्यार्थीका बीचमा कतै प्रतिस्पर्धाको भाव पनि हुन्छ नि, त्यो प्रतिस्पर्धाको भावमा चाहिँ अरूले धेरै पढे म पछि पर्ने भएँ भन्ने पनि पर्ला कि, यसको फ्रस्ट्रेसन आउला कि, यो कुरामा चाहिँ नि असाध्यै सुरुदेखि नै म सजग थिएँ, सचेत थिएँ। जो विद्यार्थीहरू यो प्रक्रियामा, यो मतलब प्रत्यक्ष अनलाइन क्लासमा समावेश हुन सकेका छैनन्, पहिला उनीहरूलाई हामीले काउन्सिलिङ गरेका छौँ। अरू साथीहरूले पढेको कुरा भोलि नर्मल्ली स्कुल सञ्चालन भएपछि एक्स्ट्रा टाइम लिएर पनि हामी उनीहरूलाई त्यो कम्प्लिट गराइदिन्छौँ। किनभने अब स्कुल चलेपछि त हाम्रो त बिहानदेखि बेलुकासम्म पढाउनु पर्ने होला, अहिलेको क्षति पनि कभर गर्नुपर्ने होला, त्यसरी कभर गराउँछौँ। म अहिले तपाईँको यो रेडियोका माध्यमबाट पनि त्यस्ता विद्यार्थी र अभिभावकलाई चिन्ता नलिन फेरि अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। हामीले जुन माध्यम देखाएका छौँ, जेमा उहाँहरूको पहुँच छ त्यो माध्यमलाई प्रयोग गरेर जति सक्यो त्यति सिक्दै जाउँ। सिक्ने कुरालाई चाहिँ नि नछोडौँ। कति सिकेँ मैले, अरूले कति सिकेँ भनेर चिन्ता नलिगाउँ। यो विषयमा मैले त्यही भन्न चाहेँ। हामीले यसै गरी काउन्सिलिङ गरेका छौँ उनीहरूलाई। अभिभावकहरूको प्रतिक्रिया चाहिँ राम्रै छ, जिज्ञासा छ। अभिभावकहरूले आफ्नो ठाउँबाट पनि मेहनत गर्नु भएको छ, दुःख गर्नु भएको छ। कतिपय अभिभावकहरू आफै पनि वास्तवमा यो प्रविधिसँग त्यति फेमिलियर हुनुहुन्न, त्यसको प्रयोगमा त्यति जानकार हुनुहुन्न। आफै यसमा कन्फ्युज हुनेहरूले पनि वास्तवमा हामीसँग टेलिफोनका माध्यमबाट सोधिकन सिकिकन त्यसमा जोडिनु भएको छ, बच्चाहरूलाई इन्भल्भ गराउनु भएको छ। मैले यसलाई अभिभावकको साइडबाट सकारात्मक रूपमा नै लिएको अर्थमा मैले बुझेको छु। यतिखेर त भर्ना अभियान पनि प्रभावित भइराखेको छ, तर तपाईँहरू यसरी पढाइलाई निरन्तर रूपमा जारी राख्नु भएको छ। पछि भर्ना हुन आउने विद्यार्थीहरूलाई कसरी समेट्न सक्नुहुन्छ, अथवा त्यसमा केही प्रभाव पर्छ कि पर्दैन? वास्तवमा हामी शैक्षिक सत्रको सुरुवातमा भर्ना गरेर मात्रै, अनि त्यसपछि शिक्षक र विद्यार्थीको बीचको सम्बन्ध स्थापित गरेर मात्रै अनि पठन पाठनलाई अगाडि बढाउनु पर्ने, पाठ्यपुस्तक व्यवस्थापन गर्नुपर्ने, यो वर्ष हामीले त्यो काम गर्न सकेका छैनौँ। हामी लकडाउनमा छौँ, शैक्षिक सत्र सुरु भएकै छैन एक हिसाबले भन्ने हो भने। अब मानिसको आवत जावत बन्द छ, यो अवस्थामा भर्ना गर्न सक्ने कुरै भएन। त्यहाँमाथि हामी कहाँ भर्नाको अलिकति फरक एउटा प्रक्रिया पनि गत वर्षहरूमा हामीले अपनाउँदै आएका छौँ। अलि ठुलो प्रेसर पर्ने र सबैजनालाई भर्ना बीचका क्लासहरूमा लिन नसक्ने अवस्थामा निश्चित दिनहरू तोकेर एउटा प्रक्रिया मार्फत आफ्नो क्षमता अनुसारको संख्यामा भर्ना लिने गरेका छौँ। यो वर्ष पनि हामीले त्यसो गरेका छैनौँ, भर्ना गरेका छैनौँ। यद्यपि धेरै अभिभावकहरू टेलिफोन
टेलिफोनका माध्यमबाट विभिन्न माध्यमबाट सम्पर्कमा आइराख्नु भएको छ। धेरै बालबालिकाहरू भर्ना हुने समय पुरेर बसिराख्नु भएको छ। उहाँहरूमा जिज्ञासा छ। अहिलेसम्म भर्नाको मिति तिथि चाहिँ अब तोकिएको छैन। अब आशा गरौँ असार 1 गतेबाट यो प्रक्रिया सुरु गर्ने भनेपछि फेरि एकै ठाउँमा इन्ट्रान्स परीक्षा लिएर भर्ना गर्न सक्ने स्थिति पनि यो वर्ष मैले देखिरहेको छैन। त्यसकारणले कुनै विधिबाट विद्यार्थी र विद्यालयको सम्बन्ध जोड्ने र उहाँहरूलाई पनि यो सिकाइमा जोड्ने काम चाहिँ हुन बाँकी छ, हुने नै छ। योभन्दा अगाडि भर्ना भएको छैन। सर, जाँदा जाँदै सम्झिहालेँ, यो तपाईँले जुन खालको सुविधा दिइराख्नु भएको छ अभिभावक विद्यार्थीको लागि, यो छुट्टै शुल्क तिर्नुपर्छ स्कुललाई? पर्दैन, यसको केही पनि पर्दैन। यो त हामीलाई त सरकारले तलब दिएको छ नि त। हामी चैत महिनाभरि वैशाख महिनाभरि हामी घरै बसे पनि त सरकारले तलब दिएको छ, तलब खाएका छौँ। अहिले यो क्राइसिसमा एक त यो शुल्क तिर्ने कुरा यहाँ त्यति ऊ पनि थिएन। त्यसमाथि पनि यो क्राइसिसमा हामीले यसरी म्यानेज गर्दाखेरि 2-4 पैसा लाग्ला। जस्तो टिचरहरूले टेलिफोन अत्याधिक प्रयोग गर्दाखेरि अब त्यसको खर्च होला, त्यो त्यत्रो ठुलो खर्च नआउला। स्कुलले कहीँ कतैबाट व्यवस्थापन गर्ला। त्यसको लागि भोलि नसक्यो भने भोलि कुनै दिन फेरि अभिभावकसँग हामी सामूहिक रूपमा भनौँला, त्यो अलग कुरा हो। त अहिले वास्तवमा यो गरे बापत तपाईँहरूले यति दायित्व वहन गर्नुपर्छ, बढेन यो बेहोर्नुपर्छ भनेर चाहिँ हामी भन्दैनौँ। यतिखेर कार्यक्रम नुवाकोट अपडेट हामीले विदुर स्थित पृथ्वी माध्यमिक विद्यालयबाट प्रस्तुत गरिरहेका छौँ। विद्यालय बन्द भएको समयमा विद्यार्थीहरूलाई पुनर्ताजगी गर्नको लागि अथवा शिक्षालाई निरन्तर रूपमा जारी राख्नका लागि पृथ्वी माध्यमिक विद्यालयले गरिरहेको प्रयास र नमुनालाई हामीले कार्यक्रममा प्रस्तुत गर्यौँ। यतिखेर नुवाकोट जिल्लामा CMC क्राइसिस म्यानेजमेन्ट सेन्टरले शिक्षकहरूलाई क्वारेन्टाइन व्यवस्थापनमा खटाउने, शिक्षकहरू बेकामे भएको निर्णय जसरी गरिराखेको छ, यही बेलामा विद्यालय र शिक्षकहरू चाहिँ के गरिरहेका छन् भनेर हामी हेर्नको लागि एउटा विद्यालय छनौट गरेर आएका थियौँ। कार्यक्रम नुवाकोट अपडेट भोलि फरक विषयवस्तु र फरक व्यक्तिको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि प्राविधिक साथी प्रीतिका थापा र म कपिल देव खनाल बिदा भयौँ। नमस्कार।